अब आजको यो भिडियोमा चाहिँ हामीले एसी मोडल क्वेसन सेट 2 सी मैथ क्लास 10 रिड मोर पब्लिकेशन को सेट 2 को क्वेसन नंबर 15 गर्छौं हामीले है। क्वेसन नंबर 14 सम्म हामीले सकिसकेको छौं। आज हामीले क्वेसन नंबर 15 गर्छौं है। अब यो क्वेसन नंबर 15 चाहिँ स्ट्याटिस्टिक्स को क्वेसन हो। यो क्वेसन पहिले मैले लेखेर राखेको हो है। क्वेसन के छ भने क्वेसन एकचोटी रिड गरौँ है। The marks obtained by students of class 10 in the second terminal examination out of 30 marks in mathematics are given in the table below. यो टेबलमा के प्लट गरेको हो भने अथवा के दिएको हो भने मार्क्स अब्टेन्ड दिएको हो फर्स्ट रोमा र सेकेन्ड रोमा के दिएको हो नम्बर अफ स्टुडेन्ट है। फर्स्ट रोमा के दिएको हो मार्क्स अब्टेन्ड र सेकेन्ड रोमा के दिएको हो नम्बर अफ स्टुडेन्ट। अब यो मार्क्स अब्टेन्डमा फर्स्ट रोमा के छ 0 to 5 र यहाँ तल नम्बर अफ स्टुडेन्ट 2 लेखिएको हो। यो 0 to 5 को अर्थ के हो भने 0 देखि 5 मार्क्स ल्याउने विद्यार्थीको संख्या 2 हो। त्यस्तै 5 देखि 10 मार्क ल्याउने विद्यार्थीको संख्या 4 हो। 10 देखि 15 मार्क ल्याउने विद्यार्थीको संख्या 5 हो र 15 देखि 20 मार्क ल्याउने विद्यार्थीको संख्या 3 हो। 20 देखि 25 मार्क ल्याउने विद्यार्थीको संख्या 2 हो। 25 देखि 30 मार्क ल्याउने विद्यार्थीको संख्या 4 हो। भने तल दिएको क्वेसनहरुको एन्सर गर्नुपर्ने हो हामीले अथवा सल्भ गर्नुपर्ने हो। अब तल 4 वटा क्वेसन छ एबीसीडी, तर मैले ए मात्रै लेखेर राखेको हो। पहिला ए को सल्भ गराउँछु, त्यसपछि बीसीडी पाले पालो है। ए नम्बरमा क्वेसन के छ भने राइट द मोडल क्लास इन्टरभल अफ एबभ डाटा। यो डाटाको मोडल क्लास इन्टरभल के हुन्छ त्यो हामीले निकाल्नु पर्ने हो है। तब मोडल क्लास इन्टरभल भनेको के हुन्छ भने मोडल क्लास इन्टरभल भनेको के हुन्छ भने क्लास करस्पोन्डिङ टु हाईएस्ट फ्रिक्वेन्सी, जुन सबभन्दा ठुलो फ्रिक्वेन्सी हुन्छ त्यसको करस्पोन्डिङ क्लास अथवा त्यो सबभन्दा ठुलो फ्रिक्वेन्सीको क्लास भनेको मोडल क्लास इन्टरभल हुन्छ। भने मोडल क्लास इन्टरभल यो चाहिँ 1 के लेखिएको त्यो भनेको 1 मार्क्स को नलेजको क्वेसन हो है। अब यसको सोलुसन डाइरेक्ट हामीले गर्छौं। मोडल क्लास इन्टरभल we know model class interval equals to model class interval equals to class corresponding to highest frequency, highest अथवा लार्जेस्ट अथवा ग्रेटेस्ट जे लेख्दा नि हुन्छ। अब यहाँ फ्रिक्वेन्सी को अर्थ के हो भने नम्बर अफ स्टुडेन्ट। फ्रिक्वेन्सी को अर्थ के हो यहाँ नम्बर अफ स्टुडेन्ट। नम्बर अफ स्टुडेन्ट अथवा नम्बर अफ कुनै पनि अब्जेक्ट भयो भने त्यो भनेको फ्रिक्वेन्सी हुन्छ। एफले नोट गर्छौं हामीले है। स्टुडेन्ट हाम्रो लागि यहाँ अब्जेक्ट हो। सो नम्बर अफ स्टुडेन्ट भनेको नम्बर अफ अब्जेक्ट हो र नम्बर अफ अब्जेक्टलाई हामीले फ्रिक्वेन्सी ले डिनोट गर्छौं। सो क्लास करस्पोन्डिङ टु हाईएस्ट फ्रिक्वेन्सी हामीले मोडल क्लास इन्टरभल हुन्छ भने हामीलाई थाहा छ भने अब यो डाटामा खोजौं सबभन्दा ठुलो फ्रिक्वेन्सी कुन हो र त्यसको क्लास कुन हो। त्यही क्लास के हुन जान्छ हाम्रो मोडल क्लास इन्टरभल है। हो त यो फ्रिक्वेन्सी 2 हो, यो 4 हो, यो 5 हो, यो 3 हो, यो 2 हो, 4 हो। यो भने सबभन्दा ठुलो फ्रिक्वेन्सी कुन हुने हो यो 5। सबभन्दा ठुलो फ्रिक्वेन्सी कुन हुने हो 5 र यो 5 को क्लास कुन हो 10 to 15। देयरफोर यहाँ के लेख्ने हो हामीले 10 to 15 र लास्टमा हामीले के लेख्छौं देयरफोर मोडल क्लास इन्टरभल इक्वल टु 10 to 15। मोडल क्लास इन्टरभल इक्वल टु 10 to 15। हामीले यो एन्सर एक लाइनमा पनि यसरी मोडल क्लास इन्टरभल इक्वल टु यो लेख्न सक्छौं एकैचोटी। यो त मैले बुझाउनको लागि लेखिदिएको हो रिजन सहित है। रिजन सोधेको छैन यसमा। सो एकै लाइनमा हामीले यो लेख्न सक्छौं है। एकै लाइनमा हामीले यो लेख्न सक्छौं। यो त मैले बुझाउनको लागि रिजन बताइदिएको हो है। सो यो नलेख्दा पनि हुन्छ, सिधै यो लेख्दा पनि हुन्छ है। तर रिजनको लागि यो मैले लेखिदिएको हो। ल अब यो चाहिँ भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनशट लिऊ। इभन यो सबै क्वेसन पनि भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनशट लिऊ। मैले यो मेटेर बी नम्बरको क्वेसन अब गराउँछु है। मैले यो मेटेर र बी नम्बरको क्वेसन लेखेँ अब है। यो मैले मेटेर बी नम्बरको क्वेसन लेखेँ। बी नम्बरमा क्वेसन के छ भने
Calculate the cumulative frequency table and find the median class. Calculate है ना, construct the cumulative frequency table. Construct the cumulative frequency table and construct the cumulative frequency table on the basis of the given table. B number क्वेश्चन के हाम्रो construct the cumulative frequency table. Construct the cumulative frequency table. Construct the cumulative frequency table on the basis of given data, on the basis of given table, on the basis of given table, on the basis of given table, on the basis of the given table, and find the median mark obtained by the student. Given table and find the median mark and find the median class and find the median class and find the median class. अब धेरै जनासँग मेबी क्वेसन ब्याङ्क नहुन सक्ला, सो चाहिँ क्वेसन म पहिले लेखिदिएको हो है। र यो क्वेसन चाहिँ हाम्रो 2 मार्क्सको अन्डरस्ट्यान्डिङको क्वेसन हो। यो क्वेसन चाहिँ हाम्रो 2 मार्क्सको अन्डरस्ट्यान्डिङको क्वेसन हो है। एकचोटि स्योर गरौँ त यो सबै आयो कि होइन क्यामेरामा? ठिक छ, सबै आएको छ, क्लियर छ। ल अब हामीले यो टेबल बनाउँछौँ, क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल है। कन्स्ट्रक्ट द क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल अन द बेसिस अफ गिवन टेबल। यो टेबलको बेसिसमा क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल ड्र गर्नुपर्ने हो एन्ड फाइन्ड द मिडियन क्लास, अनि मिडियन क्लास निकाल्नुपर्ने हो। भने क्युमुलेटिभ फ्रिक्वेन्सी टेबलमा हामीले के गर्छौँ, मार्क्स अब्टेन्डलाई एक्स मान दिन्छौँ है। यहाँ टेबल बनाऊँ, हामीले मार्क्स अब्टेन्ड लेखौँ र एक्स लेखौँ है। मार्क्स अब्टेन्ड र एक्स लेखौँ, यसलाई मार्क्स अब्टेन्डलाई म एक्स लेखौँ। त्यस्तै नम्बर अफ स्टुडेन्टलाई म फ्रिक्वेन्सी यो एनओ डट लेखौँ हामीले है। एनओ डट लेख्नु भनेको नम्बर अफ हो है। र सिधै एनओ मात्र लेखिदियो भने, डट लेखेन भने त्यो भनेको नो भइहाल्छ है, नो। सो नो होइन, यो नम्बर हो, त्यसको लागि एनओ डट लेखौँ हामीले, नम्बर अफ स्टुडेन्ट। अनि यसलाई हामीले एफले डिनोट गरौँ, एफले डिनोट गरौँ। र सिएफ टेबल हामी ड्र गर्दैछौँ, सो यहाँ सिएफ लेखौँ होइन, यहाँ सिएफ लेखौँ। अब यो यसमा हामीले मार्क्स अब्टेन्डको भ्यालुहरू राख्दै जाउँ होइन। मार्क्स अब्टेन्डमा फर्स्टमा हामीसँग 0 to 5 हो। 0 to 5 मार्क्स ल्याउने विद्यार्थीको सङ्ख्या 2 हो। अनि यो 2 जस्ताको त्यस्तै लेख्छौँ हामीले यहाँ। त्यसपछि अब सेकेन्ड क्लास इन्टरभल, सेकेन्ड क्लास इन्टरभल 5 to 10 हो, यसको फ्रिक्वेन्सी 4 हो। 5 to 10 यसको फ्रिक्वेन्सी 4 हो। अब यो 4 हामीले यो 2 मा एड गरिदिन्छौँ। 2 + 4 = डाइरेक्ट 6 लेख्छु म, नभए कतिपयले अब 2 + 4 गरेर लेख्दा पनि हुन्छ है। अब यो सेकेन्ड क्लास इन्टरभल हामीले सक्यौँ। अब थर्ड क्लास इन्टरभल 10 to 15 हो। 10 to 15 को फ्रिक्वेन्सी कति हो, 5 हो। अब यो 5 हामीले 6 मा एड गर्छौँ। 5 + 6 11, डाइरेक्ट लेखिदिन्छु म 11, नभए अब 6 + 5 = 11 लेखे पनि हुन्छ। अब 10 to 15 को क्लास पछि हामीसँग 15 to 20 छ, र 15 to 20 क्लासको फ्रिक्वेन्सी कति छ, 3 छ। अब यो 3 हामीले 11 मा एड गर्छौँ, र 11 + 3 = 14 लेखे पनि भयो, अथवा डाइरेक्ट 14 लेखे पनि भयो है। 15 to 20 पछि हाम्रो क्लास कुन हो, 20 to 25, 20 to 25। 20 to 25 क्लासको फ्रिक्वेन्सी कति हो, 2 हो। यो 2 हामीले 14 मा एड गर्छौँ, र 14 + 2 16 लेख्छौँ। अब 20 to 25 को क्लास पछि हामीसँग 25 to 30 को क्लास हो, जसको फ्रिक्वेन्सी 4 हो। अब यो 4 हामीले 16 मा एड गर्छौँ, 16 + 4 20 लेख्छौँ हामीले यहाँ। अब यो सबै फ्रिक्वेन्सी एड गरेर यहाँ क्यापिटल N = समेसन F लेखिदिन्छौँ, र
यो पुरै भ्यालु हामीले जोडियो भने 20 हो। त यसरी यो हाम्रो CF टेबल चाहिँ कम्प्लिट हुने भयो। र तल लेखिदिन्छौँ यो हामीले CF टेबल, तल के लेखिदिन्छौँ CF टेबल। अब यो CF नलेखौँ, फुल फर्म मैले लेखिदिएको हो CF, यो चाहिँ फुल स्पेलिङ लेखौँ हामीले क्युमुलेटिभ फ्रिक्वेन्सी। तलको थोरै आएन, मैले क्यामेरालाई थोरै माथि सिफ्ट गरिदिएँ। ल मैले के भनेको यो CF मात्रै मैले लेखिदिएँ, यो चाहिँ फुल स्पेलिङ हामीले लेखौँ क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल है। ल यसरी यति गरेर हामीले यहाँसम्म फर्स्ट पार्ट सक्यौँ, कन्स्ट्रक्ट द क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल है अन द बेसिस अफ द गिभन टेबल। यो टेबलको बेसिसमा क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल हामीले सक्यौँ है। अब हामीले के निकाल्नु पर्ने हो, एन्ड फाइन्ड द मिडियन क्लास। मिडियन क्लास हामीले निकाल्नु पर्ने है। त मिडियन क्लासको लागि छुट्टै गर्छु, उतापट्टि हामीले अब मिडियन क्लासको लागि अब यतापट्टि मैले गराएँ, यो 2u चाहिँ मैले मेटिहालेँ। यो 2u मात्रै त के मेट्नु, त्यो अरू पनि बरु मेटिहाल्नु है। म यो एन्ड फाइन्ड द मिडियन क्लास त्यो पनि सबै मैले मेटिहालेँ है। मेट्ने कता राख्या हो, ल यो सबै मैले मेटिहालेँ। यो चाहिँ भिडियो पज गरेर नोट गरौँ हामीले अथवा स्क्रिनसट लिउँ है। ल अब यहाँबाट हामीले मिडियनको लागि गर्छौँ। now median class we know median class equals to, now we know median class equals to class corresponding to n by 2th term हो, class corresponding to n by 2th term, class corresponding to n by 2th term। र n को भ्यालु कति छ हाम्रो लागि 20। सो यहाँ 20/2 गरेर अनि त्यसको क्लास निकाल्छौँ हामीले। क्लास करस्पोन्डिङ टु 20/2th टर्म। अब यो भनेको क्लास करस्पोन्डिङ टु 20/2 कति भइहाल्छ 10। सो क्लास करस्पोन्डिङ टु 10th टर्म लेख्छौँ। अब क्लास करस्पोन्डिङ टु 10th टर्म, अब यो 10th टर्म हामीले कहाँ खोज्ने हो भने यो 10th जुन छ नि, यो 10th हामीले CF टेबलमा खोज्ने हो 10 है। यो 10 हामीले CF टेबलमा खोज्ने हो। यो सबै आयो कि आएन क्यामेरामा? ठिक छ, आएको छ, सबै ठिक छ, क्लियर छ। मैले के भनेको हो, यो जुन क्लास करस्पोन्डिङ टु 10th टर्म छ, यो 10th टर्मको 10 कहाँ खोज्ने हो हामीले? यो 10th टर्मको 10 हामीले कहाँ खोज्ने हो? CF टेबलमा खोज्ने हो। यो 10th टर्मको 10 हामीले कहाँ खोज्ने हो? CF टेबलमा खोज्ने हो है। हो यो भनेको 2 हो, यो भनेको 0 देखि 2 हो र 2.01 यसमा पर्छ है, र 6 सम्म यहीँ पर्छ। सो 2 देखि 2 भन्दा माथिको डाटा र 6 सम्मको डाटा यसमा पर्छ, र 6 भन्दा माथिको डाटा यसमा 6 भन्दा माथिको डाटा यसमा पर्छ र 11 सम्म पर्छ यसमा। 6 भन्दा माथिको डाटा यहाँ 11 मा पर्छ र यो डाटा भनेको 6 भन्दा माथि 11 सम्मको डाटा हो यो है। सो यो 10 भनेको यो 11 मा पर्ने हो र यो 11 को क्लास कुन हो? 11 को क्लास कुन हो? 10 to 15। यो 11 को क्लास कुन हो? 10 to 15। सो मिडियन क्लास हाम्रो के भइहाल्छ 10 to 15। सो यहाँ हामीले के लेख्छौँ 10 to 15 हो। र अब लास्टमा लेखिदिन्छौँ देयरफोर मिडियन क्लास इक्वल्स टु 10 to 15। देयरफोर मिडियन क्लास इक्वल टु 10 to 15। देयरफोर मिडियन क्लास इक्वल टु 10 to 15 हो। यसरी गरेर हामीले यो क्वेसन चाहिँ सक्यौँ। यो 2 मार्क्सको अन्डरस्ट्यान्डिङको क्वेसन हो। यो चाहिँ 2 मार्क्सको अन्डरस्ट्यान्डिङको क्वेसन हो। यो चाहिँ हामीले सक्यौँ यसरी गरेर हो। अब यो चाहिँ यति चाहिँ भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट लिउँ हामीले। अब म चाहिँ क्वेसन नम्बर सी लेखेर सी को गराएँ है। यो भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट गरौँ हामीले है। ल यो मैले मेटिहालेँ है। यो टेबल आवश्यक पर्छ कि पर्दैन एकचोटि सी नम्बरको क्वेसन हेरौँ है। यो टेबल हामीलाई थोरै आवश्यक पर्छ है। अन
on the basis of the cumulative frequency table find the median mark obtained by the student 2 marks को एप्लिकेसन को क्वेसन हो है। यो टेबल हामीलाई आवश्यक पर्छ। सो मैले बरु माथिको मेटिहाल्नु है, त्यो माथिको क्वेसनहरु भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनशट लिउँ हामीले है। यो माथिको मैले मेटे है, माथिको चाहिँ भिडियो पज गरेर स्क्रिनशट लिउँ अथवा नोट गरौँ है। माथिको पार्ट मैले माथिको पार्ट मेटेर क्वेसन नम्बर सी लेखेर गराएँ है। यो माथिको अघि नै मैले भनेको थिएँ भिडियो पज गरेर नोट गर्न अथवा स्क्रिनशट लिन है। अब म चाहिँ सी नम्बरको क्वेसन लेखेर सी नम्बरको गराएँ है। ल सी नम्बरको क्वेसन के हो भने अन द बेसिस अफ क्युमुलेटिभ फ्रिक्वेन्सी टेबल, on the basis of cumulative frequency table, on the basis of cumulative frequency table, on the basis of cumulative frequency table, find the median mark obtained by the student. Find the median mark. Find the median mark obtained by the student. Median mark. Find the median mark obtained by the student. So median marks मात्रै छ, median mark obtained by the student नै छ, median mark obtained by the student नै छ, median mark obtained by the student, obtained by the student। यो क्वेसन हाम्रो 2 मार्क्स को हो, एप्लिकेसन को क्वेसन हो। यो क्वेसन हाम्रो यो मैले 2A लेखेँ। यो 2A भनेको 2 मार्क्स को एप्लिकेसन को क्वेसन हो यो है। 2A भनेको 2 मार्क्स को एप्लिकेसन को क्वेसन हो। अघि यो बी नम्बर 2 मार्क्स को अन्डरस्ट्यान्डिङ को क्वेसन थियो। ल अब हामीले चाहिँ के गर्ने हो भने median mark निकाल्ने हो। median mark, find the median mark obtained by the student on the basis of cumulative frequency table। यो टेबल को बेसिसमा हामीले के निकाल्ने हो, median mark भने we have median class 10 to 15 हो। तो पहिला यहाँ लेखिदिन्छौ, यहाँ सोलुसनमा यसको we have median class equal to 10 to 15, median class equal to 10 to 15, median class 10 to 15 हो। यो त हामीले अघि नै निकालेको हो। अब यो क्लासको लागि हामीले लोअर लिमिट फ्रिक्वेन्सी र सीएफ हामीले यो क्लासको सीएफ त हैन, जो सीएफ चाहिँ यो 10 को बिलोको जस्ट लिन्छौँ हामीले सीएफ है। तो फॉर क्लास 10 to 15, for class 10 to 15, for class 10 to 15 यल को भ्यालु कति हुन्छ 10। यल भनेको लोअर लिमिट, यल भनेको लोअर लिमिट को भ्यालु कति हो यो क्लास को लागि 10, 15 भनेको अप्पर लिमिट र 10 भनेको लोअर लिमिट है। सो यल को भ्यालु 10 हो र यही क्लास को फ्रिक्वेन्सी कति हो 10 to 15 क्लास की फ्रिक्वेन्सी कति हो 5, 10 to 15 क्लास की फ्रिक्वेन्सी कति हो 5। सो f इक्वल टु 5 लेख्छौँ हामीले। र अर्को चाहिँ के लेख्छौँ भने यो जुन यहाँको 10 छ नि, यहाँको 10 हो, यो 10 को जस्ट बिलो को सीएफ लेख्छौँ हामीले। यो 10 को जस्ट बिलो को सीएफ हामीले लेख्नु पर्ने हुन्छ मिडियनमा है। सो सीएफ जस्ट बिलो, यहाँ मैले लेखेँ सीएफ जस्ट बिलो 10, सीएफ जस्ट बिलो 10 इक्वल टु कति हो 6। यो त 11 हो, यो 10 भन्दा माथि हो 11 र यो 10 भन्दा तलको हो यो फ्रिक्वेन्सी अफ 6। सो यहाँ 6 लेख्छौँ हामीले। अब यो 2 पनि 10 भन्दा सानो नै सीएफ हो, यो 2 पनि के हो 10 भन्दा सानो सीएफ नै हो, यो 2 पनि के हो 10 भन्दा सानो सीएफ नै हो। तर हामीले जस्ट बिलो 10 लेख्नु, सीएफ जस्ट बिलो 10 है। 10 को भन्दा ठ्याक्कै सानो है, हो त 10 को भन्दा ठ्याक्कै ठुलो 11 हो, तर 10 को भन्दा ठ्याक्कै सानो 6 हो। सो सीएफ जस्ट बिलो 10 6 लेख्ने हो। 2 त धेरै सानो भइसक्यो है, 2 चाहिँ 10 भन्दा धेरै सानो हो, तर 10 भन्दा जस्ट बिलो त 6 मात्रै हो नि त। सो यहाँ 6 हुने हो सीएफ जस्ट बिलो 10 है। अब यो सीएफ जस्ट बिलो 10 हामीले गरिसक्यौँ भने अब n/2 को भ्यालु यही छ, यहाँ अझै n को भ्यालु कति हो हाम्रो लागि, n को भ्यालु कति हो 20, n को भ्यालु हामीले लेखिहाल्छौँ 20। अब नाउ मिडियन इक्वल्स टु, यो पछिको पार्ट मैले यतापट्टि लेखेँ, यो पछिको पार्ट मैले यतापट्टि लेखेँ। नाउ मिडियन md इक्वल टु,
नाउ मिडियन एमडी इक्वल टू अब यो चाहिँ मैले मेटिहालेँ सबै। यो भिडियो पज गरेर नोट गरौँ हामी अथवा स्क्रिनसट लिउँ है। नाउ मिडियन एमडी इक्वल्स टू एल प्लस एन बाई टू माइनस सीएफ अपन एफ इन्टु एच। एउटा यो क्लासको डिफरेन्स निकाल्नु है। यो क्लासको डिफरेन्स एच अथवा आई, यो क्लासको एच अथवा आईले हामीले डिनोट गर्छौँ। एच अथवा आईको भ्यालु निकाल्नु है। एच और आईलाई हामीले के भन्छौँ क्लास डिफरेन्स। तो क्लास को डिफरेंस कति हो यो 15 माइनस 10 5। यो क्लास को डिफरेंस कति हो 15 माइनस 10 इक्वल टू 5। एच और एलाई थोरै यतापट्टि लेखाउनु गरौँ हैन, मजाले लेखाउनु गरौँ ल। एच और आई भनेको के हो क्लास को डिफरेंस। क्लास को डिफरेंस कुन क्लास 10 to 15 क्लास। यो भनेको के हुन्छ अप्पर लिमिट माइनस लोअर लिमिट। कुनै बुकमा एच ले डिनोट गरेको हुन्छ, कुनै बुकमा आई ले है। त्यही भएर मैले एच और आई लेखिदिएको हो। यो भनेको अप्पर लिमिट माइनस लोअर लिमिट, त्यो भनेको 15 माइनस 10 इक्वल टू 5। यो डाइरेक्ट 5 लेखे पनि हुन्छ, 15 माइनस 10 गरेर देखाउनु पर्दैन। यो मैले बुझाउनको लागि गराइदिएको हो है। अब हामीले मिडियन निकाल्छौँ। नाउ मिडियन एमडी इक्वल टू फर्मुला के हुन्छ हाम्रो एल प्लस एन बाई टू माइनस सीएफ अपॉन एफ इंटू एच हो अथवा आई इंटू एच अथवा इंटू आई हो। अब त्यो भ्यालुहरू राखौँ यहाँ, एल को, एन को, सीएफ को, एफ को, एच को सबै भ्यालुहरू यही छ। यो सबै भ्यालु यहाँ राखेर मिडियन एमडी क्याल्कुलेट गर्ने है। ल अब एल को भ्यालु कति छ हाम्रो लागि 10। सो यहाँ 10 राखौँ हामीले। 10 प्लस एन बाई टू, एन को भ्यालु कति छ हाम्रो लागि 20। सो यहाँ 20/2 माइनस सीएफ को भ्यालु कति छ हाम्रो लागि सीएफ यो सीएफ लिने हो हामीले है। सीएफ जस्ट बिलो 10। यहाँको सीएफ भनेको सीएफ जस्ट बिलो 10 है। 10 के थियो अघि मैले बुझाइदिएको थिएँ है। सो सीएफ जस्ट बिलो 10 भनेको यो 6 हो हाम्रो लागि अपॉन एफ को भ्यालु कति हो 5। सो यो 5 लेख्छौँ हामीले र इन्टु एच को भ्यालु कति हो 5। एच और आई त्यो भनेको 5 हो। अब यो क्याल्कुलेट गर्छौँ हामीले र मिडियन एमडी निकाल्छौँ है। यो 5 यो 5 क्यान्सल भइहाल्छ। अब यो कति हो 10 प्लस ब्राकेट 20/2 भनेको 10 र माइनस 6 10 माइनस 6 र यो चाहिँ कति हो 10 प्लस 4 इक्वल टू 14 हो। तो मिडियन एमडी को भ्यालु कति हुने भयो 14। देयरफोर मिडियन मार्क देयरफोर यहाँ लेखिदिन्छौँ हामीले। देयरफोर मिडियन मार्क एमडी इक्वल टू 14। यसरी गरेर हामीले यो सी नम्बर सक्यौँ। 2 मार्क्स को एप्लिकेसन को क्वेसन यो सक्यौँ हामीले हो। अब हामीले क्वेसन नम्बर डी गर्छौँ। त्यो क्वेसन नम्बर डी को लागि यो टेबल आवश्यक पर्दैन है। ओरिजिनल जे टेबल थियो हाम्रो क्वेसनमा त्यो टेबल आवश्यक पर्छ। त्यो टेबल म फेरि लेख्छु अनि डी नम्बरको क्वेसन लेखेर अनि गराउँछु है। ल यो चाहिँ मैले मेटिहालेँ यो सबै है। यो सबै भिडियो पज गरेर हामीले नोट गरौँ अथवा स्क्रिनसट लिउँ हामीले है। यो भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट लिउँ हामीले। यो मैले मेटेर अब गराउनु पर्ने हुन्छ है। ल यो मैले मेटिहालेँ है। ल म अलि बिस्तारै गराएको हो किनभने सबैले बुझोस् भनेर है। अब कोही ट्यालेन्ट होला, कोही कमजोर होला। सो कमजोर पनि बिस्तारै बुझुन्। ट्यालेन्टले अब के गर्नु पर्यो भने युट्युबमा सिस्टम हुन्छ इन्टु 2 को स्पिडमा हेर्ने कि इन्टु 3 कि इन्टु 4 हो, त्यो स्पिडमा हेर्दा पनि भयो। नभए स्किप गर्दै गर्दै हेर्दा पनि भयो। जहाँ बुझिन्छ त्यहाँ हो, जहाँ धेरै बुझिन्छ त्यहाँ स्किप गर्दै गर्दै हेर्ने हामीले है। यो सबै मैले मेटिहालेँ र अब डी नम्बरको क्वेसन गर्छौँ। 1 मार्क्स को हो हाम्रो त्यो क्वेसन, तर हायर एबिलिटी हो। हायर एबिलिटी हो मिन्स कुनै बेला क्याल्कुलेसन बढी हुन्छ, कुनै बेला क्याल्कुलेसन बढी हुन्छ, नभए कुनै बेला बढी लजिकल हुन्छ, बढी सोच्नु पर्ने हुन्छ, बढी दिमाग लगाउनु पर्ने हुन्छ। सो डी नम्बरको क्वेसन गर्नुभन्दा पहिले त्यो म टेबल ड्र गरिहाल्छु एकचोटि फास्टमा। फास्ट त के भन्नु, मार्करले लेख्न अप्ठ्यारै हुन्छ, स्लो नै हुन्छ। अब मैले फास्ट लेखेँ भने मेरो ह्यान्डराइटिङ बिग्रिन्छ कि ह्यान्डराइटिङ बिग्रिन्छ। सो चाहिँ म फास्टमा लेखिरहेको हुँदैन।
मार्क्स अब्टेन्ड एक्स, नम्बर अफ स्टुडेन्ट एफ, नम्बर अफ स्टुडेन्ट एफ। यी फास्टमा लेख्दा यो ह्यान्ड राइटिङ डक्टरले जस्तो ह्यान्ड राइटिङ हुन्छ है। डक्टरले जस्तो लेखियो भने त अब फेरि पढाइ बिग्रिन्छ। सो चाहिँ 0 to 5 अनि यो 5 to 10 कति थियो 4, 10 to 15 5 अनि 15 to 20 कति थियो हाम्रो 15 to 20 कति थियो हाम्रो 2, आई थिङ्क 2 नै हुनुपर्छ। र 20 to 25 हाम्रो कति थियो अब मलाई याद छैन है, अब हेर्नु पर्यो 5 पछि 3, 5 पछि कति हो 3 अनि 2 अनि 4, 25 to 30 मा कति हो 4, यो 3 नै हो नि 5 पछि 3 नै हो अनि 3 पछि 2 अनि 2 पछि 4। ल यो चाहिँ हाम्रो डाटा हो, यो चाहिँ हाम्रो क्वेसनको डाटा हो। यो चाहिँ फेरि आवश्यक पर्छ यो क्वेसनमा, त्यही भएर मैले यो लेखिदिएको हो है। ल अब 15 को डी नम्बरको क्वेसन के हो हाम्रो 15 को डी नम्बरको क्वेसन के हो भने at the base of median what are the maximum number of student maximum number of student who scored below the median mark, who scored below the median mark, who scored below the median mark, who scored below the median, who scored below the median mark मैले यही लेख्दै है, अथवा यतैपट्टि लेखौँ न केही छैन, who scored below the median mark। र यो क्वेसन हाम्रो 1 मार्क्स को हो। एचए भनेको हेल्थ एसिस्टेन्स हैन, हेल्थ एसिस्टेन्स हैन है, हेल्थ एसिस्टेन्स हैन, यो चाहिँ के हो हायर एबिलिटी है, हायर एबिलिटी। हेल्थ एसिस्टेन्स चाहिँ एसी पछि अथवा एसएलसी पछि पढ्ने एउटा कोर्स हो, 3 इयरको मेडिकलको कोर्स हो। सो त्यो हेल्थ एसिस्टेन्स एचए, त्यो एचएको फुल फर्म हुन्छ हेल्थ एसिस्टेन्स, तर यो एचए भनेको हायर एबिलिटी है। ल अब यो क्वेसन हामीले सल्भ गर्छौँ। यो क्वेसनमा के छ भने एट द बेस अफ द मिडियन व्हाट आर द मैक्सिमम नंबर अफ स्टुडेन्ट हु स्कोर्ड बिलो द मिडियन मार्क। क्वेसन केमा छ मिडियनलाई बेस मानेर एट द बेस अफ मिडियन भनेको मिडियनलाई बेस मानेर व्हाट आर द मैक्सिमम नंबर अफ स्टुडेन्ट हु स्कोर्ड बिलो द मिडियन मार्क। मिडियन मार्क को भन्दा कम मार्क ल्याउने मैक्सिमम कति स्टुडेन्ट रहेछ त। मिडियन मार्कलाई बेस मानेर एट द बेस अफ मिडियन भनेको मिडियनलाई बेस मानेर अथवा मिडियन मार्कलाई बेस मानेर व्हाट आर द मैक्सिमम नंबर अफ स्टुडेन्ट हु स्कोर्ड बिलो द मिडियन मार्क। मिडियन मार्कलाई बेस मानेर मिडियन मार्क भन्दा कम मार्क्स ल्याउने धेरैमा कतिजना विद्यार्थी छ त, धेरैमा कतिजना विद्यार्थी छ जो मिडियन मार्क भन्दा कम मार्क ल्याएका छन् है। मिडियन मार्क भन्दा कम मार्क ल्याएका धेरैमा कतिजना विद्यार्थी छन् त, त्यो क्वेसन हो यो है। हामीलाई के थाहा छ पहिला सोलुसन यसको के गर्ने हो, वी नो मिडियन मार्क इक्वल टु कति हो 14 है 14। यो हामीले सी नम्बरमा एन्सर निकालेको थियो हैन मिडियन मार्क, सो त्यहाँबाट लेखेँ मैले 14 है। र यो मैले बुझाउनको लागि लेखेको है। मिडियन मार्क कति हो 14 हो। अब क्वेसन के छ कि यो 14 मार्क भन्दा कम मार्क ल्याउने धेरैमा कतिजना विद्यार्थी छन् त। 14 मार्क भन्दा कम मार्क ल्याउने धेरैमा कतिजना विद्यार्थी छन् त हो त। अब यो टेबलमा हेरौँ है, यो टेबलमा हेरौँ फर्स्ट रोमा मार्क हो कि सेकेन्ड रोमा मार्क हो। फर्स्ट रोमा मार्क हो, मार्क अब्टेन्ड फर्स्ट रोमा हो, सेकेन्ड रोमा नम्बर अफ स्टुडेन्ट हो। सो यो 14 सँग कम्पेयर हामीले
फर्स्ट रोमा कम्पेयर गर्ने हो, न कि सेकेन्ड रोमा है। हो अब फर्स्ट रोमा हेरौँ मार्क यो 0 to 5 भनेको 0 देखि 5 मार्क्स ल्याउने विद्यार्थीको सङ्ख्या 2 जना हो। 0 देखि 5 मार्क्स ल्याउने विद्यार्थीको सङ्ख्या 2 जना हो। र यो भनेको 5 देखि 10 मार्क ल्याउने विद्यार्थीको सङ्ख्या 4 जना हो। र यो भनेको 10 देखि 15 मार्क ल्याउने विद्यार्थीको सङ्ख्या 5 जना हो। र यता 15 देखि 20 मार्क, 20 देखि 25, 25 देखि 30 त्यो मार्कमा त मतलबै छैन नि त हामीलाई हो। किनभने यो 14 मार्क मिडियन मार्क भनेको कति हो 14 हो। मिडियन मार्क कति हो 14 हो। तो 14 भन्दा बिलो मार्क ल्याउने 14 भन्दा बिलो मार्क ल्याउने म्याक्सिमम कतिजना विद्यार्थी छन् त? त्यो म्याक्सिमम कतिजना विद्यार्थी छन् जो 14 भन्दा कम मार्क ल्याएका छन्, त्यो हामीले खोज्ने हो। तो यो मार्क त अब 15 हो 220, यो 15 देखि 20 मार्क हो। 15 देखि 20 भनेको 14 भन्दा बढी भयो नि। सो वी आर नट इन्ट्रेस्टेड इन द क्लास 15 to 20। एक्चुअली वी आर अल्सो नट इन्ट्रेस्टेड इन द क्लास फलोइङ दिस हो। क्लास फलोइङ दिस अथवा यो क्लास पछि आउने क्लास, यो क्लास पछि आउने क्लासमा हाम्रो इन्ट्रेस्ट छैन है। किनभने हाम्रो मिडियन मार्क 14 हो र 14 भन्दा कम मार्क ल्याउने विद्यार्थीको सङ्ख्या हामीले खोज्नु पर्ने हो। सो वी आर नट इन्ट्रेस्टेड इन द क्लास अफ दिस क्लास हो। ल सो अब यो क्लास त अभियसली पढ्ने भयो। 14 मार्क भन्दा कम मार्क ल्याउनेमा यो 2 जना विद्यार्थी त अवश्य नै पढ्ने भयो। किनभने यो 2 जना विद्यार्थी यस्तो विद्यार्थी छन् जो 0 देखि 5 मार्क ल्याएका हुन् हो। सो यो 14 मार्क भन्दा कम मार्क ल्याउने विद्यार्थीको सङ्ख्या 2 जना त फिक्स हुने हो। र यो 5 देखि 10 मार्क ल्याउने 5 देखि 10 मार्क ल्याउने अथवा 5 देखि 10 मार्क्स ल्याउने विद्यार्थीको सङ्ख्या 4 हो। यो पनि त्यसमा पढ्ने भयो जुन 14 भन्दा कम मार्क ल्याएका विद्यार्थी हुन्। किनभने यो विद्यार्थी 5 देखि 10 मार्क मात्रै ल्याए, यो 4 जना विद्यार्थीले 5 देखि 10 मार्क मात्रै ल्याए। सो यो 4 जना पनि यही क्याटेगोरीमा छ, बिलो 14 को क्याटेगोरीमा छ यो 4 जना। र यो 2 जना पनि बिलो 14 को क्याटेगोरीमा हो है, हैन? किनभने यो 2 जनाले 0 देखि 5 मार्क ल्याए, यो 4 जनाले 5 देखि 10 मार्क ल्याए, जुन चाहिँ 14 भन्दा कम मार्क हो। सो दिज 2 स्टुडेन्ट एन्ड दिज 4 स्टुडेन्ट आर फल इन दिस क्याटेगोरी हो। ल अर्को के हो भने अब यो 10 देखि 15 मार्क ल्याउने विद्यार्थीको सङ्ख्या कति हो 5। 10 देखि 15 मार्क ल्याउने विद्यार्थीको सङ्ख्या कति हो 5। अब 10 देखि 15 मार्क ल्याउने विद्यार्थीको सङ्ख्या 5 हो भने यो 5 जनाले 10 मार्क ल्याए कि 11 मार्क ल्याए कि 12 कि 13 कि 14 कि 14.5 कि 14.9 के थाहा हामीलाई हो। यो 5 जनाले अब 14.5 ल्याए कि 14.9 ल्याए कि 10 ल्याए हो, के थाहा हामीलाई थाहा छैन नि त। सो यो 5 जनाले 14.1 14.2 14.3 14.9999999 ल्याए पनि यही क्याटेगोरीमा हो। यो 5 जना 10 to 15 को क्याटेगोरीमा हो। सो अब यो 5 ले 14 पोइन्ट कति ल्यायो त्यो थाहा छैन, अथवा 10 ल्यायो कि 10.5 ल्यायो कि 11.1 ल्यायो त्यो थाहा छैन। सो यो 5 जनाले 14 मार्कको बिलो मार्क ल्याएको हो भनेर भन्न मिल्दैन। एन्ड दिज 5 स्टुडेन्ट do not fall in this category, or these 5 we cannot say these 5 students scored below the median mark. We cannot say, or we are not sure to say these 5 students scored below the median mark हो। सो median mark भन्दा कम मार्क ल्याउने विद्यार्थी कुन भयो त? यो 2 जना भए र यो 4 जना भए। मिडियन मार्क भन्दा कम मार्क ल्याउने विद्यार्थी कुन भए यो, अथवा कति भए? यो 2 जना भए, यो 4 जना भए हो। तर अब यो 2 जना र यो 4 जना हो भने यो हामीले के गर्नुपर्ने हो? वाट आर द म्याक्सिमम नम्बर अफ स्टुडेन्ट हो। वाट आर द म्याक्सिमम नम्बर अफ स्टुडेन्ट, धेरैमा कतिजना विद्यार्थी छ? वाट आर द म्याक्सिमम नम्बर अफ स्टुडेन्ट, धेरैमा कतिजना विद्यार्थी छ जो चाहिँ मिडियन मार्क भन्दा कम ल्याएका हुन् हो। त यो 2 जना पनि हुन् र 4 जना पनि हुन्। सो टोटलमा धेरैमा कतिजना भए? यो 2 जना प्लस यो 4 जना र टोटल 6 जना भयो हो। अन्त त्यसरी हामीले लेखिदिन्छौँ हेयर 2 + 4 = 6। डाइरेक्ट 2 + 4 = 6 आर द म्याक्सिमम नम्बर अफ स्टुडेन्ट, म्याक्सिमम नम्बर अफ एनो डट है। नम्बरको लागि एनो डट लेखौँ, नभए फुल स्पेलिङ लेखौँ NUMBER। एनो डट छुट्याइदियो भने फेरि त्यो एनो नो भइहाल्छ है।
maximum number of student who scored below the median mark. Who scored below the median mark. Who scored below the median mark. यसरी गरेर हामीले यो क्वेसन चाहिँ सल्भ गर्नुपर्ने हो। यो क्वेसन के हो, लजिकल हो, हायर एबिलिटीको क्वेसन हो यो। सो यो चाहिँ लजिकल हो। यति लेख्यो 1 मार्क्स आइसक्यो के। तर यति लेख्नलाई त हामीले टन्नै एक्सप्लेन मैले गरेँ नि त, टन्नै यहाँ सोच्नु पर्ने हो नि, टन्नै लजिकल हो नि त है। ल अब कुरो छ कि यो यसमा मैले यो 5 जना मैले के भनेको थिएँ भने कि हुनसक्छ यो 5 जनाले 14.1 मार्क ल्याएको होला, 14.9, 14.78, 1 2 3 4 14 पोइन्ट हो। तर अब त्यस्तो 14.1 मार्क त आउँदैन, 14.9 मार्क त आउँदैन हो, 14.6 मार्क्स त हुँदैन, 14.23 मार्क्स त हुँदैन हो भने 14.1239 कुरा गर्नु इलोजिकल हो कि होइन। तर कतिपयले सोच्न सक्ला 14.1 14.9 को मार्क्सको कुरा गर्नु इलोजिकल कुरा हो, लजिकलेस कुरा हो। त्यो लजिकलेस हो, राइट हो। तर 14.1 नै अथवा 14.9 नै नहोला एक्ज्याक्टली, 14.5 पनि त हुनसक्छ नि हो। सो यो 5 जनाले के थाहा 14.5 ल्यायो कि 10 ल्यायो कि 10.5 कि 11.5 कि 12.5 हैन। सो यो 5 जना बिलो 14 मार्कमा काउन्ट हुँदैन, बिलो 14 मार्कमा काउन्ट हुँदैन है। यति हामीले बुझ्यौँ ल। सो यो यसरी गरेर हामीले यो क्वेसन चाहिँ सक्यौँ है, यसरी गरेर हामीले यो क्वेसन चाहिँ सक्यौँ है। अर्को अब के काम गर्नु पर्यो भने हामीले है, हाम्रो यो च्यानलमा चाहिँ रिड मोर 10 सेट सी म्याथको प्लेलिस्ट हो, रिड मोर 10 सेट सी म्याथको प्लेलिस्ट हो है। रिड मोर 10 सेट सी म्याथको प्लेलिस्ट हो, रिड मोर 10 सेट सी म्याथको प्लेलिस्ट हो। र रिड मोर 10 सेट अप्सनल म्याथको प्लेलिस्ट हो, रिड मोर 10 सेट अप्सनल म्याथको प्लेलिस्ट हो, अप्सनल म्याथको प्लेलिस्ट हो। र रिड मोर 10 सेट साइन्स एन्ड टेक्नोलोजीको प्लेलिस्ट हो, रिड मोर 10 सेट साइन्स एन्ड टेक्नोलोजीको प्लेलिस्ट हो, रिड मोर 10 सेट साइन्स एन्ड टेक्नोलोजीको प्लेलिस्ट हो। यो सबै प्लेलिस्ट पनि यसो प्रिफर गर्नु पर्यो, यो सबै प्लेलिस्टको भिडियोहरू। अर्को एउटा प्लेलिस्ट हो क्लास 10 ट्रिगोनोमेट्री, क्लास 10 ट्रिगोनोमेट्री, यो पनि एउटा प्लेलिस्ट हो। सो यो सबै प्लेलिस्ट चाहिँ यसो प्रिफर गर्नु पर्यो, यो प्लेलिस्टको भिडियोहरू पनि। यो सबै भिडियोहरू यसैकै फोकसको लागि बनाइएको हो है। सो यसरी गरेर हामीले यो क्वेसन चाहिँ सक्यौँ। यो भिडियो अहिलेलाई यति नै गर्छौँ हामीले। अर्को चाहिँ के गरौँ भने हामीले टन्नै रिभाइज गरौँ, टन्नै प्र्याक्टिस, टन्नै मेमोराइज गरौँ, टन्नै रिभाइज गरौँ, टन्नै प्र्याक्टिस, टन्नै मेमोराइज गरौँ, अनि बल्ल हाम्रो प्रोग्रेस हुने हो है। र हाम्रो च्यानलको प्रोग्रेसको लागि भिडियो चाहिँ यदि त्यस्तो इम्पोर्टेन्ट लाग्छ भने है, भिडियो त्यस्तो केही इम्पोर्टेन्ट लाग्छ भने, केही युजफुल लाग्छ भने आफूले सब्सक्राइब सेयर लाइक कमेन्ट गरौँ र आफ्नो साथीहरूलाई पनि सब्सक्राइब लाइक सेयर कमेन्ट गर्न लगाउँ है। र उनीहरूलाई पनि भनौँ सेयर गर्नलाई, सब्सक्राइब गर्नलाई, लाइक गर्नलाई, कमेन्ट गर्नलाई है। यति भन्दै टिल देन सबैलाई बाई बाई, टेक केयर अफ योर्स है।